वैशाखको एक गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले सतहत्तर पार गरेर आज दिनमा पाइला टेकेको छ र आजको दिनसम्म आइपुग्दा चलचित्र जारीले बक्स अफिसमा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको के कस्तो छ र हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र परस्त्रीले हिजो र आज गरेर दुई दिनमा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला

सबै चलचित्रहरूलाई बक्स अफिसमा धुलो चटाएर नम्बर वान हुन सफल भएको थियो विशेष गरी चलचित्र भित्रको कथा र कलाकारहरूको अभिनयलाई दर्शकहरूले एकदमै मन पराएका थिए र चलचित्रलाई एकपटक होइन दुई पटक होइन तिन पटक चार पटकसम्म हलमा गएर हेरेका थिए यदि चलचित्र जारीसँग एक दुईवटा मात्रै चलचित्र प्रतिस्पर्धामा भएको भए अथवा चलचित्र प्रतिस्पर्धामा नभएको भए चलचित्र जारीले बक्स अफिसमा धमाका माथि धमाका मचाउँथ्यो यानि अहिलेसम्म पच्चिसदेखि तिस करोड बराबरको कलेक्सन गर्नु हो तर धेरै चलचित्रहरूसँग प्रतिस्पर्धा गर्दा गर्दै गर्दा गर्दै चलचित्र जारीले यतिसम्म कमाएको छ यो पनि एकदमै धेरै हो यानि चलचित्र जारीले आजको दिनसम्म आइपुग्दा करिब करिब अठार करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको छ नयाँ साल लागेपछि मात्रै दयाङ राईका तिनवटा चलचित्रहरू हलमा लागिसकेका छन् चलचित्र जारी बिहेपास र निर्फुल चलचित्र जारीले चाहिँ बक्स अफिसमा धमाका मचायो भने चलचित्र निर्फुलले चाहिँ बक्स अफिसमा खासै कमाल गर्न सकेन बिहेपासले चाहिँ ठिकै गरेको हो यानि चलचित्र जारीले जति कमायो त्यसको तुलनामा अरू चलचित्रहरूले कमाउन सकेनन् र योबाट के कुरा हामीले पत्ता लगाउन सकिन्छ भन्दा दयाहाङ राई एक्लैले मात्रै चलचित्र जगतलाई हल्लाउन सक्दैनन् त्यसको लागि मिरुना मगर पनि हुनु जरुरी गर र दयाङ राईको जोडी भएपछि चलचित्र सुनमा सुगन्ध हुन्छ हुन्छ र र र बक्स अफिसमा धमाका मचाउन सफल राई मिरुनामागरको जोडीलाई नेपालमा मात्रै होइन त्यतिकै चर्चा भइरहेको छ यानि यो जोडीको चलचित्र दर्शकहरूले एकदमै मन पराएका छन् त्यसैले पनि उनीहरूको आउँदै गरेको चलचित्र नाङ्गो गाउँको विदेशमा यति धेरै चर्चा भएको छ कि उनीहरूको चलचित्रले रिलिज भन्दा अगाडि नै आफ्नो लगानी सुरक्षित गर्ने अवस्था देखिएको छ र चलचित्र जारीको कुरा गर्दा

गरेकी चलचित्रमा कोसिस छेत्री शिल्पा माक्से गौरव विष्ट गीता विष्ट अलिसा छेत्री आशन्त शर्मा लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन् हुन त चलचित्र पर स्त्री आजबाट देशव्यापी रूपमा प्रदर्शन हुने भने पनि हिजो सार्वजनिक विधा परेकोले हिजोबाट नै देशव्यापी रूपमा प्रदर्शनमा लगाइएको थियो तर चलचित्रले हिजो रिलिजको पहिलो दिनमा एकदमै कमजोर बक्स अफिस कलेक्सन गरेको छ यानि दुई लाखदेखि तिन लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ भने आजको दिन पनि एकदमै पानी परेर झरीको कारणले गर्दाखेरि बिहानको सोहरू सबै क्यान्सिल भएको छ त्यसैले आज दोस्रो दिनमा पनि परस्त्रीले स्त्रीले दुई लाखदेखि तिन लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरेको छ भने भोलिदेखि चाहिँ चलचित्रले बब्बाल कमाइ गर्ने अनुमान गर्न सकिन्छ किन भन्दा चलचित्रलाई हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर रा प्रतिक्रिया दिएका छन् त्यसैले पनि भोलिदेखि चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउने हो कि भन्ने कुरा प्रष्ट छ अब भोलिदेखि चाहिँ दर्शकहरूको कतिको मन जित्न सफल हुन्छ चलचित्र परस्त्रीले बक्स अफिसमा कतिको धमाका मचाउँला त्यसको लागि हामीले गर्नुपर्छ भोलिसम्म यदि तपाईँहरूले चाहिँ चलचित्र परिस्थितिलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते भाइ बाई